I know you're scared, you wanna hide away sometimes. I know you hurt from everyone telling you lies. I bet you just wanna lose your mind. I know you hurt, I know you hurt. Let it out, just feel it. Let it out, cry it all out to me. When you're down, when your heart stops beating, you got me, you always got me. Hello everyone and welcome back to the channel. धेरै दिनपछि फेरि अब एउटा ठाउँ जाँदै थियौँ हामी हो। अन्त आज चाहिँ भिडियो बनाएर चाहिँ हाल्छु भनेर सोचिरहेको छु, किनभने भेरी लङ डे भयो नि त। मान्छेले त सोध्दैन र पनि अब मलाई चाहिँ फिल हुन्छ नि त मैले हालेको छुइनँ भनेर। र आज चाहिँ हामी एउटा ठाउँ जाँदै चाहिँ ठाउँको नाम चाहिँ छ पाङबु डाँडा। यहाँ अहिले चाहिँ कहाँ छ भने हामी यो पेट्रोल पम्पमा तेल हालेर बसेको होइन। यो पेट्रोल पम्प चाहिँ कहाँ छ भने चेक पोस्टको अलिक उता 2 माइलपट्टि क्या, त्योपट्टि। अब यहाँबाट चाहिँ कोरोनेसन सेभोक रोड, अब यो सेभोक ब्रिज भएर होइन, कोरोनेसन ब्रिज नकाटिकन चाहिँ सिधा गएर कालीझोडाहरू चाहिँ उकालो जानुपर्छ अरे। म पनि कहिले गएको छुइनँ हो। यहीँ म्यापमा चाहिँ हालिरहेको छु। बन्दरहरू यहाँ छ, अर्को मम्मी यहाँ छ। अन्त सानो एउटा अस्ति तेन्जिङले मन पराएर सानो डग किनेको थियो नि त। अन्त डग चाहिँ लास्ट सिटमा हालिरहेछ हो। सो इन्जोय द भिडियो। सो फ्रेन्ड्स, अहिले हामी कहाँ छ भने सेवकको जङ्गलको रास्तामा छ हो। अब चाहिँ यहाँबाट चाहिँ हामी जाने हो। यो हेर्नुहोस् है, कालीझोडा अगाडि नै यो जुन चाहिँ छ यहाँबाट चाहिँ पस्नु पर्ने रहेछ नि त पाङबु डाँडा चाहिँ। एक्चुअलमा चाहिँ यो चाहिँ पाङबु डाँडाको बाटो रहेछ नि त यो, दिस वान हो। मलाई चाहिँ लाग्दै थियो ड्याम भएर जानुपर्ने रहेछ नि त यहाँ। अम्बो यहाँ र मलाई त डर, ड्याम पो जानुपर्ने रहेछ त है। हामी चाहिँ अब यो अलिकति भए पनि के अरे यो कालीझोडाबाट चाहिँ फेरि ब्याक गरेको। मलाई गुगल म्यापले चाहिँ यहाँबाटै देखाउँदै थियो कि यहाँबाट लेफ्ट, तर अब के गर्नु यहाँ अस्तिको क्या हो त्यो फ्लड लिएर हो यहाँ खै रुकेर हेर न हो बिचार। ऊ यहाँ चाहिँ कसलाई फाइदा भएछ फेरि बलुवा माटो निकाल्नु। आउनु त आयो साइला, गाडी चाहिँ छिर्ला के त तिम्रो। यहाँबाट जानु भन्दैछ, अब किन छिर्दैन? अस्ति भत्किएको होला नि त है। परबाट हेर साक्दिनमा नआउँदैछ। राजबाडीको बाटोमा छिर्ने गाडी यहाँ छिर्दैन। वाह, इलेक्ट्रिसिटी चाहिँ नि प्रीति यो भित्र बनाउँछ, हाइडल पावर हुन्छ नि यो भित्र चाहिँ ठुलो टर्बाइन हुन्छ। यो पानी चाहिँ त्यहाँ भित्र गएर चाहिँ त्यो मिसिनलाई घुमाउँछ। मिसिन घुमेपछि चाहिँ गार्लिक पाउडर, अनियन पाउडर हो, जिन्जर पाउडर त्यस्तो रहेछ नि त बाटो चाहिँ। ऊ स्विच यार्ड अरे पाङबु भिलेज अरे यता। अभी खतरा डेन्जर जोन हो यो। अन्त करेन्टमा डेन्जर जोन नभएर चाहिँ केमा हुन्छ? कस्तो कुरा गरेको? अनि कस्तो डरलाग्दो रिस्की प्लेस हौ। स्विच यार्ड भनेको लेखेको देखेनौ? कोही बोल्ता है ना?
ड्राइवर गाड़ी ना अब फिर भी नहीं चढ़ता। ये देखो भाई, ये देखो, ये देखो भाई। बीच में हम नया वीडियो वाले देखिए, हम लोग यहाँ पे 5 जने देखिए आराम से, कोई स्किड नहीं, कोई कुछ नहीं, आराम से चल जाता है। देखिए ये देखो, ये देखो, ये देखो, ये देखो, ये देखो भाई, ये देखो, ये देखो, ये देखो पांगबू डाँडा। मेरे 3 नंबर में उकाल तान्दैछ। अलिकति मिस भयो भने त खत्तम रहेछ त यहाँ त। अन्त हुन्छ होला है। लोकलहरू कि टुरिस्टहरू? लोकल ड्राइभर त लोकलै हुन्छ नि। तेन्जिङले मोटो भ्लग गर्दा खालि हुन्छ। अब पाउँछको युट्युब च्यानल पनि मोनेटाइज। बाटो त खतरा रहेछ त यो, बाटो त खतरा रहेछ त हौ। अलिक छिटछिटो आइहाल्यो त डाँडा भन्ने चाहिँ साइको फिल भयो मलाई त। किन बाटो सानो रहेछ नि त है। कहिले अन्त यसरी गाडीलाई पास दिँदै त है। डाँडा भनेपछि त कालो हेर न कति टुप्पो छ। कोरोनेसन ब्रिज हेर न, गएछ हेर्दा। बाटो चाहिँ सानो रहेछ। बाटो चाहिँ अलिक ठुलो भयो भने चाहिँ दामी हुने रहेछ है। तर कसले बनाउँछ, बनाउने हरन नका आउँदो रहेछ नि यहाँको फेरि है। मलाई चाहिँ के लाग्यो भन्नु त, यिनीहरू आउँदा चाहिँ सायद कहाँ मङ्पुहरूबाट बाटो होला। जाउँ फर्किने चाहिँ यो होला है। यहाँ त कोरोनेसन आँखाले त देख्दैछ नि, फोनले पनि जस्टिस गरेको छ। यहाँ कोरोनेसन ब्रिज चाहिँ नि दामी देखिँदैछ यहाँबाट। वाह, देखे बस्न यहाँ हो। सो अब यहाँ ड्रोनले गर्दाखेरि बोक्नु उयो हुन्छ है। तेन्जिङले चाहिँ एकछिन अब यहाँ ओम नमः शिव गर्ने अरे शिवजीलाई। ओम नमः शिव। चप्पल खोला त्यहाँ, चप्पल त्यहाँ राख। लु जा, लु ओम गर जा। ओम नमः शिवाय। जाऊ जाऊ जाऊ। त्यस्तो वेदर राम्रो क्लियर भएको भए चाहिँ कोरोनेसन ब्रिज डल्लै देख्दैछ यहाँ मलाई।
ल ल ल आउँछ आउँछ Look at this view. आगु आऊ छिटो फ्रेन्ड्स यहाँ चाहिँ हावा त हेभी चलिदिँदो रहेछ तर आयो हावा चलिदिँदैछ डाँडामा त हावा चल्छै चल्छ नि अभियसली सो प्रीति कम अलिक यहाँ चाहिँ हावा आउँदैन रहेछ यता हिँड्नु न आऊ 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 दिच्छेन आऊ दिच्छेन आऊ नोइज पुरा विन्ड नोइज आउँदै होला के गर्नु अब जम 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 तल चाहिँ कोरोनेसन ब्रिज चाहिँ देख्दो रहेछ कि तर मेरो त तान्न सक्दैन नि त आऊ छिटो जुस खाँदैछ मोमो खाने हामी मोमो हुँदैछ यहाँ हो मेन बाटो चाहिँ यस्तो रहेछ नि त पङ्बुको फ्रेन्ड्स यो चाहिँ भयो पाङ्बु डाँडाको बाटो त्यो भ्यू पोइन्ट यो चाहिँ शिव मन्दिर हो मेरो नानीहरू भयो भयो लु जुम इन सिलगढी जाउँ ल घर जानु छ जाऊ गाडीमा जाऊ होइन होइन यो होइन यो फ्रेन्ड्स यो हाम्रो एउटा छोटो होइन पाङ्बु डाँडाको लागि थियो ट्रिप होइन अब सक्यो प्लिज एकछिन पर्दैन बोल्नुहुँदैन एकछिन बोल्नुहुँदैन प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल टिल देन बाई बाई अब हामी घरपट्टि लागेको होप यु लाइक द भिडियो त्यो बाई बाई भन्दै ल